Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, here in the Kaila. Caricature when you got to. You cause I didn't miss you on no lavani. हामी अमेरिका गयौँ यो 2047 साल असार 2 गते यहाँबाट हामी हिँड्यौँ जेठ 2 गते अनि त्यहाँ रेड इन्डियनहरू थुप्रो हुनुहुँदो रहेछ हामीलाई खान बोलाएको थियो अनि त्यहाँ गयौँ है अब सबैजना नाच्ने गाउने गीत गाउनु पनि जानेको नाच्न पनि जानेको हरिवंशजी पनि जानेको अब उहाँहरूलाई तुरुन्तै हाँसी कुरा पनि आउने अब म चाहिँ के गर्ने भनेर खुम्चेर बसिरहेको थिएँ अनि हरिवंशजीले टक्क मेरो पालो आयो अब त्यो सबैलाई उ गरेर टक्क पालो आयो उहाँले कति मजाले म भित्र रहेको मलाई नै थाहा नभएको कुरा उहाँले उजागर गरिदिनु भयो सबैलाई भनिदिनु भयो आयोजकलाई अनि हरिवंशजी यस्तो व्यक्तित्व उहाँले मलाई यसरी परिचय गराउनु भयो म चाहिँ किनभने नाच्न नि आउँदैन गाउन नि आउँदैन अब म एउटा फाल्टु नै मान्छे परेछु जस्तो लागिरहेको थियो अनि त्यही सिलसिलामा चाहिँ उहाँले आयोजकलाई सबैलाई भनिदिनलाई उहाँले के चिनाउनु भयो भनेदेखि लक्ष्मीगिरी यस्तो कलाकार हो जो चाहिँ नेपालमा मात्रै होइन एसियाकै पहिलो क्यारिकेचर गर्ने महिला हुनुहुन्छ होला उहाँले चरा चुरुङ्गी कुकुर बिरालो र नेताहरूको पनि गर्नुहुन्छ भन्नुभयो के ए साँच्चै हो त अघि भनेर अनि मलाई त्यो ऊर्जा आयो क्या अनि मैले त्यहाँ कुकुर कराएर अनि बिरालो कराएर अनि एउटा नेताको पनि गरेँ तपाईँहरूलाई त्यो बेलामा जुन समय थियो नि त्यो बेला क्यारिकेचर गर्न दिइन्न थियो होला है त्यस्तो भूमिका होइन क्यारिकेचर गर्ने भूमिका त आउँदैन यो उसमा के अरे गाई जात्रा कार्यक्रममा गरे भए हुन्थ्यो मैले हरिवंशजीलाई गाई जात्रा कार्यक्रममा नगरौँ भने होइन दिदी तपाईँ असाध्यै सोभर लक्ष्मीगिरी हुनुहुन्छ सबैले माया गरेको दिदी हुनुहुन्छ त्यो अलिकति ओभर टाइपको हुन्छ नगर्नुहोस् भन्नुभयो त्यो कुरा हो पनि जस्तो लाग्यो सुनाइदिनु त्यो बेला कुन चाहिँ नेताको क्यारिकेचर गर्नुभएको थियो नि म भन्छु के भन्छु भने म भन्छु म कहिले पनि आफूले गरेको कुरालाई म भन्छु के भन्छु भने अब यहाँले नै बुझ्नुभयो होला कसको क्यारिकेचर एउटा अब तपाईँले चरा चुरुङ्गी बिरालोको भन्नुहुन्छ भने तपाईँको कुकुर अहिलेको सिजन छ भर्खर भर्खर कुकुर जन्मिया छ होइन त्यो कुकुर जन्मिएपछि सानो भर्खर जन्मिया कुकुर चाहिँ कसरी कराउँछ अनि ठुलो भएपछि कसरी कराउँछ भन्दा हेर्नुहोस् यसरी गरेर सानो कुकुर कराए होइन यो भर्खर जन्मेको आँखा नखुलेको अब अलि ठुलो भयो गऱ्यो है अब असार साउनमा बैराग लाग्ने पानी परेको छ अनि बसिरहेछ गरेर कुकुर पनि कराउने अब यो त भयो कुकुरै कुकुरको होइन म विभिन्न थरी कुकुर कराउँछु तर मलाई एउटा खुसी के लाग्यो भने हरिवंशजी जस्तो बहुआयामिक मल्टी ट्यालेन्ट कलाकारले पनि मेरो यो कुरा गरिदिँदाखेरि म गर्वले खुसी भएँ उहाँले एकैचोटि दुईवटा कुकुर बाजेको कराउनुहुन्थ्यो तर म चाहिँ सिङ्गल सिङ्गल कुकुर कराएँ अनि त्यसपछि मलाई भाले कराउन पनि आउँथ्यो अब अहिले बुढेसकाल लाग्यो यहाँ चाहिँ नगरौँ होइन बाल्यकालकै ऊर्जा हो बाबु किनभने बुढेसकालमा सिकेर केही आउँदैन जस्तो बाल्यकालमा मैले एउटा उपद्रव गरेको छु के भयो भने मेरो सानो हजुरबुवाको छोरी क्षेत्रपाटीमा हुनुहुन्थ्यो उहाँलाई नेवारी चलन अनुसार दही चिउरा खानदिन लड्यो त्यो सुत्केरी हुने 4-5 दिन अब कसरी बुढाबुढीहरूले अन्दाज लाउँछन् कुनि त्यो दही चिउरा खानिदिएपछि 4-5 दिनपछि बच्चा जन्मिन्छ भन्थे अनि त्यो गरे सबैजना हाहार हु गर्न थाल्यो मेरो पालो म बच्ची अब 9 वर्षको न थिएँ अनिखेरि ढोका पछाडि गएर सबैजना बुइगलमा हुनुहुन्थ्यो खानासाना बनाउने यताउति अनि दिदी बाइचान्स दिदी तल हर्लिक्स लिन आएको बेला परेछ म चाहिँ ढोकामा बसेर रोइदिएको बेला परेछ कसरी रोएँ थाहा छ बच्चा यसरी हेर्नुहोस् भनेपछि सबैजना तल ओर्लिनु भएछ कि ला अब दही चिउरा खाने नै नपाइ पाइचे भनेर भन्नुभएछ है अनि मेरो हजुरमालाई चाहिँ थाहा थियो अनि होइन त्यो बजिनु त्यो भव्य करा होला भने मलाई हजुरमाले भबु भन्नुहुन्थ्यो भबु भनेको केही राम्रो साङ्केतिक ऊ रहेछ
अनि बाबु भन्ने नाम राखेर बाबु भन्नुहुन्थ्यो. अब त्यो हजुरआमाले बाबु भन्यो भने मलाई देवबाट नफेरि सबैले भवानी भन्छ नि थप्दिए. फेरि मेरो अर्को भवानी नाम पनि भयो. खास नाम चाहिँ लक्ष्मी नै हो तर हजुरआमाले बाबु भनेर माया गरे. अब बाबुमा बाबुमुख जे वा भवानी ढाउजीका अहिले भवानी छ भन्न थाल्यो है. मलाई फतेमान दाइले अनिखेरि हाम्रो बास शशी दाइले भवानी यता गर्नुहुन्थ्यो कि अनि म भवानी भन्दा पनि जान्थेँ किनभने राम्रो नाम थियो कि. अनि त्यसैले म विभिन्न क्यारिकेचरहरू पनि गर्थेँ. youtube.com/farsinetwork farsinetwork हेर्नकै लागि.